वास्तवमा शिक्षा स्वास्थ्य र रोजगारको कुरा शिक्षा र रोजगारलाई तपाईको चाहिँ जोडेर हेर्न सकिएन भने त्यसको के अर्थ रह त्यसकारणले संविधान आफै क्रियाशील हुने होइन नीति निर्माण र कार्यान्वयन सरकारले गर्ने हो राज्यका अरु अवयवहरू सहायक हुन् तर सरकार स्थिर हुन सकेको छैन विगत देखिको अनुभव यस्तै छ सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने कुरा भन्ने क्रियात्मक श्रृंखला प्राथमिकतामा परेको छ वल्लो घरको नरे पल्लो घर सरे भन्ने नेपाली उखान चरितार्थ हुँदैछ दैनिक शासन प्रशासन र गर्नुपर्ने काम बाहेक दीर्घकालीन नीतिगत सोच कार्ययोजना र त्यसको प्रभावकारी अनुगमन कसरी र कति हुन सक्ने स्वतः अनुमानको विषय हो तर स्थिर सरकार निर्माण गर्ने संवैधानिक प्रबन्ध र असल अभ्यासको सुसंस्कृत व्यवहारमा राजनीतिक दलहरूको सामर्थ्य र क्रियाकलाप कस्तो रह्यो दलहरू आफैले समीक्षा गरे सुधारको खाका आइहाल्छ होला भन्ने मलाई लाग्छ संविधानको पहिलो चार वर्ष अवधिमा चारवटा सरकार बने करिब सोही प्रकृतिको राज्य पुनर्संरचना र निर्वाचन प्रणाली वर्तमान संविधानले पनि अङ्गीकार गर्यो विगतको अनुभवबाट पाठ सिक्दै समानुपातिक र समावेशितालाई स्थायित्व समानता र समृद्धिको यात्रालाई सहज हुने गरी प्रबन्ध गर्न नसक्दा र संयुक्त एवं गठबन्धनको नै सरकार भए पनि त्यसलाई दिगो बनाउने असल अभ्यास विकसित गर्न नसक्दा नीतिगत र व्यवहारगत रूपमा आलोचना र निराशा सँगसँगै बढेको छ यसलाई सही ढङ्गले व्यवस्थित गर्ने र सम्बोधन गर्ने जिम्मेवारी परिवर्तनका सम्भाग राजनीतिक दलहरूकै हो मूल नीति र व्यवहार स्थिर रूपमा लक्षित गन्तव्यतर्फ गतिमान भए मात्र शिक्षा लगायतका अन्य क्षेत्रको विकास एवं समृद्धिको यात्रा सुगम र अपेक्षित गन्तव्य पहिल्याउँदै अघि बढ्ने हो त्यसैले आशा गरौँ विगतको कमी कमजोरी र अनुभवले रचनात्मक भविष्यतर्फ उन्मुख हुन अवश्य प्रेरित गर्नेछ घचघच्याउनेछ परन्तु कठोर प्रतिज्ञा समर्पण बिना के पो हुन्छ र त्यसैमा निर्भर गर्दछ भन्ने मलाई लाग्दछ।